नमस्कार एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म हेल्थसँग रिलेटेड भिडियो यहाँहरूसँग लिएर आउँदैछु. मेरो युट्युब पेजमा धेरैभन्दा धेरै लेडिज साथीहरू हुनुहुन्छ र लेडिज साथीहरूकै फेसको स्किन भयो होइन, बडीको, हेयरको, विशेष गरेर महिलाहरूकै समस्याको बारेमा मैले कुरा गर्दै आएको छु. कहिलेकाहीँ हामी हेल्थसँग रिलेटेड भिडियोहरू पनि प्रस्तुत गर्ने गर्छौँ र आजको भिडियो मैले आयुर्वेदिक डाक्टरहरूसँग र लेडिज डाक्टरहरूसँग अनि विभिन्न पुस्तकहरू, स्वास्थ्यसँग रिलेटेड पुस्तकहरू र नेटबाट सर्च गरेर तयार गरेको छु. यसको भिडियोको सर्च यो रहेको छ. र नर्मली आज म कुरा गर्दैछु, धेरै लेडिज साथीहरूले मलाई यो विषयमा क्वेसन गर्नुभएको छ रहेको छ. यो हेल्थसँग रिलेटेड भिडियो मेरो मेरो प्याटर्न अलिकति भिन्दै छ. म ब्युटीसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्छु तर हेल्थसँग रिलेटेड भिडियो पनि धेरै साथीले मलाई सोध्नु भएकोले आज मैले प्रस्तुत गर्दैछु. कहिलेकाहीँ म अरू बेला पनि प्रस्तुत गर्ने गर्छु र यसको लागि चाहिँ मैले अध्ययन यसको बारेमा गहिरो अध्ययन गरेर यहाँहरूसँग चाहिँ भिडियो प्रस्तुत गर्दैछु र आयुर्वेदिक डक्टरहरूसँग चाहिँ यसको घरेलु उपायहरू चाहिँ म यहाँलाई बताउँदैछु यसलाई ठिक गर्ने है. यसलाई लिकोरिया भनिन्छ, सेतो पानी बग्नु. यो गर्मी मौसम सुरु भइसकेपछि धेरै लेडिजको आम समस्या हो. पुरुषहरूमा पनि यस्तो समस्या हुन्छ जस्तो धातु खस्ने भनिन्छ. पुरुषहरूको लागि पनि यो उपाय चाहिँ एकदम राम्रो हुन्छ. हजुरले यसलाई युज गर्नुभयो भने धातु रोगबाट यहाँले मुक्त हुन सक्नुहुन्छ. र महिलाहरूलाई धेरै समस्या, महिलाहरू अलिकति यस्तोसँग यौन रोगहरूसँग, यसलाई यौन रोग भन्न त मिल्दैन होइन, तर पनि यौन रोगहरूको बारेमा खुलेर कुरा गर्न चाहँदैनन्, अथवा विभिन्न अब सुजाक, भिरिङ्गे यस्ता रोगहरू त धेरैलाई लाग्छ नि त होइन. र यसको बारेमा खुलेर कुरा नगर्दा रोगले झन् जटिल रूप लिने गर्छ. त्यसैले यौन शिक्षाका बारेमा खुलस्त रूपमा तपाईँको छोरीलाई, छोरालाई पनि शिक्षा दिनुपर्छ भने हजुरले पनि यस विषयमा खुलेर बोल्दा खासै धेरै असर नगर्ला भन्ने मेरो मान्यता रहेको छ. गर्मी समयमा यो लिकोरिया चाहिँ बढी हुन्छ. सेतो पानी बग्ने समस्या महिलाहरूलाई धेरै ज्यादा हुने गर्छ र यो चाहिँ सबभन्दा सुरुमा चाहिँ के कारणले हुन्छ यसको बारेमा मैले थोरै कुरा गर्न चाहेँ. इन्फेक्सन भयो होइन, युरिन इन्फेक्सनहरू ज्यादा कसैलाई भइरहेको छ अनि यौनाङ्गमा इन्फेक्सनहरू भयो, घाउहरू लागेको छ, इन्फेक्सन भएको छ भने चाहिँ यो समस्या देखा पर्न सक्छ. त्यसै गरी हाइजिनको कमी, तपाईँ हामी बढी हाइजिन त गरिरहेको हुन्छौँ होइन, बढी हाइजिनमा यौनाङ्ग विशेष पर्छ जसमा चाहिँ हावाहरू पास भइरहेको हुँदैन, जसलाई झन् सुक्खा राख्नुपर्ने हुन्छ. त्यहाँ हामी चाहिँ आफ्टर शौच होइन, दिसा पिसाब गरिसकेपछि चाहिँ पानीले पखाल्छौँ तर त्यो पानी चाहिँ पेन्टी लगाउँछौँ त्यही भित्र हुन्छ, त्यसलाई सुक्खा कपडाले कहिले पनि खुस्दैनौँ. यो पनि चाहिँ इन्फेक्सन हुने एउटा मुख्य कारण हो. योनिलाई कहिले पनि चिसो नराख्नु, सुक्खा राख्नु चाहिँ आवश्यक हुन्छ. र डब्बा बन्द खानेकुराहरू खानुहुन्छ तपाईँहरू, मार्केटमा पाउने डब्बा बन्द खानेकुराहरू लेडिजको हेल्थको लागि अत्यन्तै बेफाइदा, चाहे त्यो महिनावारी समयमा नहुने होस्, चाहे प्रेग्नेन्सीको लागि समस्या होस्, चाहे यो लिकोरिया होस्, जेसुकैको लागि पनि डब्बा बन्द खानेकुराहरू, चिल्लो पिरो खानेकुराहरू महिला स्वास्थ्यको लागि एकदमै हानिकारक छ, पुरुषको लागि पनि नराम्रो हो होइन. र तेज पर्फ्युमहरू लगाउने हुन्छ नि, वासनादार डियो पर्फ्युमहरू, यो ठिटिक्कै युज नगर्नुहोस्, त्यसले पनि चाहिँ इन्फेक्सनहरू गराउन सक्छ. यसले राम्रो हजुरलाई रिजल्ट दिँदैन. बरु के गर्ने कसो गर्ने यसको लागि म एकैछिनमा कुरा गर्नेछु. र अव्यवस्थित खानपान छ होइन, खानपानमा राम्रो छैन, विषादयुक्त खानेकुराहरू छ, हाइजिनको कमी छ, त्यस्तै गरेर चिल्लो पिरोहरू ज्यादा खाने, गुलियोको सेवन ज्यादा गर्ने, डेरी प्रोडक्ट अत्यन्तै ज्यादा खाने, चिजहरू खाने होइन, पेय पदार्थ, चिसो पेय पदार्थ खाने, विशेष गरेर तनावको कारण पनि लिकोरियाको समस्या चाहिँ हुनसक्छ. अनि रिलेसनसिप ज्यादा राख्ने, धेरै सेक्सुअल रिलेसनसिप राख्ने, अनि सेक्सुअल रिलेसनको पछाडि चाहिँ यौनाङ्ग राम्रोसँग सफा नगर्ने, आफ्टर रिलेसन सरसफाइमा कमी होइन, एबोर्सन भयो, बच्चाहरू गिराउने कामहरू, डेरी प्रोडक्टको ज्यादा सेवन, पेय पदार्थ, चिसो पदार्थ, धेरै तातो चिसो र धेरै चिज खाँदाखेरि पनि लिकोरियाको समस्या हुनसक्छ, अथवा यौन अङ्गबाट सेतो पानी बग्ने समस्या हुनसक्छ. पुरुषहरूलाई पनि धातु रोग चाहिँ लाग्न सक्छ. धातु रोगको विषयमा भन्दा पनि विशेष गरेर म लिकोरियाको बारेमा कुरा गर्दैछु, तर यदि धातु रोग, सेतो पानी बग्ने समस्या पुरुषहरूमा पनि हुन्छ र तपाईँलाई यो समस्या छ भने चाहिँ यो आयुर्वेदिक उपाय चाहिँ हजुरले पनि युज गर्न सक्नुहुन्छ. र यसको समाधानको कुरा गरौँ. सबैभन्दा पहिले समाधानको लागि हामी म केही तपाईँलाई टिप्सहरू दिनेछु जुन हजुरले युज गर्नुपर्ने हुन्छ. तर त्यो टिप्सभन्दा अगाडि सबैभन्दा मेन कुरा के रहेको छ भने प्रशस्त कमसेकम पनि दिनको 10 ग्लास पानी पिउनुहोस्, चिल्लो पिरोहरू सेवन नगर्नुहोस्, प्रशस्त सलाद र जुस पिउने बानीको विकास गर्नुहोस्. यसले लिकोरिया मात्र होइन, शरीरमा लाग्ने धेरै रोगहरूबाट हजुरलाई चाहिँ मुक्ति गराइदिन्छ.
र साथसाथमा चाहिँ हजुरलाई चिज खानु भएन होइन, डेरीजन्य प्रडक्टहरू दही खानुहोस् तर डेरीका उत्पादन अरू चिजहरू चाहिँ ज्यादा प्रयोग नगर्नुहोस्। आफ्टर सेक्सुअल रिलेसनसिप पनि ठिक्क राखौँ। सेक्सुअल रिलेसनसिप पश्चात यौनाङ्गलाई राम्रोसँग साबुन पानीले वास गर्नुहोस्, भरिसके कागती पानीले वास गर्नु चाहिँ राम्रो हुन्छ। हजुरलाई मैले जानकारी दिएँ र हाइजिन होइन, बडी हाइजिनमा पनि विशेष गरेर यौनाङ्गको हाइजिन अथवा स्वास्थ्य त्यो सरसफाइमा अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। हजुरले यौनाङ्ग सरसफाइ गर्नुहोस्, जतिखेर पनि दिनमा तिन चार पटक शौच गइसकेपछि यौनाङ्ग सफा गरिसकेपछि एउटा सुतीको कपडाले यौनाङ्गलाई सफा गरेर सुक्खा राख्नुहोस्, हावा पनि चाहिँ त्यहाँभित्र पास हुनलाई चाहिँ दिनुपर्छ होइन। सो हजुरले यिनै तनावहरू कम लिने, अब तनाव त विभिन्न कारणले हुने गर्छ, तनाव कम गरौँ भन्दा पनि हुँदैन कतिपय अवस्थामा होइन, जे भए पनि तनावबाट कमी हुने उपायहरू अपनाउने, प्रशस्त पानी पिउने, चिल्लो पिरो कम खाने, चिनी बेसी नखाने होइन, गुलियो धेरै नखाने, तपाईँले चाहिँ पर्फ्युमहरू ज्यादा तेज पर्फ्युमहरू नलाउने, अनि तपाईँले डब्बाभन्दा पिरो चिल्लो खानेकुराहरू कम खाने, एबोसन पनि बच्चा एबोसन पनि एकदमै धेरै खतरा हो, स्किनको लागि पनि नराम्रो हुन्छ होइन। र यी सबै कुराहरू ध्यानमा राखिसकेपछि नर्मल्ली तपाईँको लिकोरियाको समस्या जुन हुन्छ, सेतो पानी बग्ने समस्या, सो त आफै निको हुँदै जान्छ। र तपाईँले लाग्न नदिने यी उपायहरू हुन् भने लागिसकेको छ, अब हजुरलाई ठिक हुनुपर्नेछ, के गर्ने त आउनुहोस् कुरा गरौँ। केही घरायसी उपायहरू जुन हजुरले अवलम्बन गर्न सक्नुहुन्छ, सबैभन्दा मेन रहेको छ तपाईँले एकदमै राम्रो उपाय भनेको चाहिँ धनियाँ। धनियाँलाई तपाईँ एक चम्चा धनियाँलाई बेलुका आधा गिलास पानीमा मजाले भिजाइदिनुहोस्। आधा गिलास पानीमा एक चम्चा धनियाँ मिलाउनुहोस् अथवा एक गिलास पानीमा एक गिलास पानी लिनुहोस् र त्यसमा एक चम्चा नै धनियाँ हाल्नुहोस्। एक गिलास पानीमा एक चम्चा धनियाँलाई गिलासमा राखिदिएर रातभरि त्यसलाई छोपेर राखिदिनुहोस्, मजाले ढाडिन्छ। बिहान छानेर त्यो पानी पिउने गर्नुभयो भने तपाईँको बडी पनि मेन्टेन हुन्छ, तपाईँको वेट पनि लस हुन्छ, साथसाथमा तपाईँको लिकोरियाको समस्या बिस्तारै आफै समाधान भएर जान्छ। साथमा अरू कुराहरू पनि त गर्नु पऱ्यो होइन, तनाव कम लिनु पऱ्यो, चिल्लो पिरो कम खानु पऱ्यो, डेरीजन्य प्रडक्टहरू खानु भएन, चिजहरू खानु भएन, तनावरहित रहनु पऱ्यो, हाइजिनमा विशेष ध्यान दिनु पऱ्यो, सरसफाइमा, यी सबै कुराहरूको साथमा धनियाँलाई बेलुका एक गिलास पानीमा एक चम्चा धनियाँ मिसाएर त्यसलाई भिजाएर राख्नुभयो रातभर, र भोलिपल्ट बिहान खाली पेटमा त्यसलाई सुरुमा उठ्ने बित्तिकै छानेर पिउनुभयो अथवा राति धनियाँ भिजाउन बिर्सिनु भयो भने एक चम्चा धनियाँ एक गिलास पानीमा उमाल्नुहोस्, उमालेर त्यो आधा हुन्छ पानी, त्यसपछि छानेर पिदिँदा पनि हुन्छ। यसो गर्नुभयो भने तपाईँलाई लिकोरियाको समस्या आफै समाधान भएर जान्छ, यो एउटा राम्रो उपाय रहेको छ। त्यस्तै गरेर एक चम्चा एक लिटर पानी उमाल्नुहोस् होइन, एक लिटर पानी राख्नुहोस् एउटा भाँडोमा, त्यसमा तिन चम्चा मेथीको दाना लगाइदिनुहोस्, ठुलो चियाको चम्चाको तिन चम्चा मेथीको दाना एक लिटर पानीमा उमालेर त्यो उमाल्दा उमाल्दा गरेर आधा लिटर बनाउनुहोस्। पानी आधा भइसकेपछि त्यसलाई हजुरले चाहिँ बिहान खाली पेटमा पिउनुभयो भने चाहिँ त्यसले पनि तपाईँको लिकोरियाको समस्यालाई एकदमै समाधान गरेर लान्छ, कुनै एउटालाई युज गर्न सक्नुहुन्छ हजुरले। र डे टाइममा जुन हुन्छ, बिहान दिउँसो बेलुका पाकेको केरालाई एक चम्चा बटरमा मिक्स गरेर पाकेको केरा लिनुहोस्, त्यसलाई पेस्ट बनाउनुहोस् एउटा चम्चीले होइन, र एक चम्चा बटरमा त्यसलाई मिक्स गरेर हजुरले दिनमा दुई पटक बिहान बेलुका आफ्टर खाना खाएपछि पनि खाए हुन्छ, खानुभयो भने तपाईँको जुन सेतो पानी बग्ने, पुरुषहरूको धातु खोज्ने समस्या हुन्छ, धेरै हदसम्म चाहिँ निराकरण भएर जान्छ। हजुरले यो घरासी उपाय अपनाउन सक्नुहुन्छ। र त्यस्तै गरेर हजुरले चाहिँ एक गिलास पानीमा कागती मिसाएर एक गिलास पानी लिनुहोस्, त्यसमा एउटा कागतीको दाना मिसाउनुहोस् र त्यसले यौनाङ्गको सरसफाइ गर्नुहोस् राम्रोसँग। तपाईँको यौनाङ्गको हाइजिनमा विशेष ध्यान दिनुपर्छ, त्यसमा चाहिँ हजुरले सरसफाइ गर्नुभयो भने हजुरलाई लिकोरियाको समस्या आएर कि सेतो पानी बग्ने समस्या जुन हुन्छ त्यो चाहिँ समाधान भएर जान्छ। लेडिज साथी अलिकति ख्याल गर्नुहोला, र हजुरलाई एकदमै सजिलो मैले यो उपाय बताइरहेको छु, र हजुरले यो गर्नुभएको खण्डमा चाहिँ हजुरको लिकोरियाको समस्या एकदमै राम्रो हुन्छ। अलिकति मेहनतको छ तर एकदमै गुड रिजल्ट, पुरुषलाई पनि एकदमै राम्रो हुन्छ। त्यो के रहेको छ भने भिन्डी हजुरको लागि एकदमै राम्रो, लिकोरियाको लागि त रामबाण उपाय हो भन्दा पनि हुन्छ। भिन्डी धातु खस्ने समस्या छ पुरुष साथीहरू, तपाईँको लागि पनि भिन्डी एकदमै धेरै राम्रो हुन्छ। हजुरलाई दुई दिनको भित्रमा हजुरको जुन सेतो पानी बग्ने समस्या छ, धातु रोगहरू छ, त्यसलाई चाहिँ निराकरण गर्छ भिन्डीले। पुरुषहरूले मात्र बढाउनुपर्छ, लेडिजहरूले चाहिँ के गर्नुहोस् भने भिन्डी 100 ग्राम भिन्डी लिनुहोस् होइन,
आधा पावा भिन्डी लिनुहोस्। आधा पावा भिन्डी, आधा पावा त 125 हुन्छ, ठिक छ, आधा पावा 125 ग्राम जति भिन्डी लिनुहोस्। त्यसलाई आधा लिटर पानीमा भिन्डीलाई राम्रोसँग पखाल्नुहोस् अनि आधा लिटर पानीमा आधा पावा भिन्डी काटेर हाल्नुहोस् र मजाले उमाल्नुहोस्। त्यसलाई मजाले उमाल्नुहोस् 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 र त्यसलाई तिन गिलासमा राख्नुहोस्। तिनवटा गिलासमा टक्क टक्क खनाएर उम्लेर घटेको पानी, उम्लिसकेको पानीलाई तिनवटा गिलासमा टक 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 राख्नुहोस् अनि तपाईँले आधा चम्चा मह मिसाउनुहोस् तिनटै गिलासमा, है, र बिहान एक गिलास, दिउँसो एक गिलास, बेलुका एक गिलास, सानो गिलासमा ठिक्कमा मिसाउनुहोस्, होइन। आधा लिटर कति नै हुन्छ र आधा लिटरलाई तिनवटा गिलासमा डिभाइड गर्नुहोस् न उम्लेको, होइन, सानो गिलासमा आधा तिनवटामा राखेर दिनमा तिनपटक बिहान, दिउँसो र बेलुका यदि पिउनुहुन्छ भने तपाईँ पुरुषहरूको धातु रोग र महिलाहरूको यौनाङ्गबाट सेतो पानी बग्ने यानि कि लिकोरिया दुई दिनदेखि तिन दिनसम्म लगातार पिउँदा हजुरको एकदमै राम्रो इफेक्टिभ रिजल्ट दिन्छ। तपाईँको 95% हजुरलाई ठिक गर्छ यसले। सो हजुरले यसलाई एप्लाई गर्न सक्नुहुन्छ। पुरुषहरूले चाहिँ बढाउनुपर्छ मात्रा, जस्तै आधा लिटर पानीमा 200 ग्राम भिन्डी हाल्नु पऱ्यो, त्यस्तै गरेर ठुलो चम्चाको एक चम्चै मह मिसाएर चाहिँ पिउनु पऱ्यो। यसले हजुरको लिकोरियाको समस्यालाई एकदमै धेरै राम्रो गर्छ भनेर आयुर्वेद डाक्टरहरूले चाहिँ बताउनु भएको छ, आयुर्वेदमा उल्लेख गरिएको छ। त्यस्तै गरेर अनारको पात हुन्छ नि, 20 अनारको पत्ता लिनुहोस्, 10 कालो मरिच लिनुहोस्। अनारको पत्तालाई राम्रोसँग पानीमा पखालेर मिक्सरमा लेदो बनाउनुहोस्, एकदमै थिक पेस्ट, एकदमै पातलो लेयरमा पेस्ट बनाउनुहोस्। र हजुरले चाहिँ यो चाहिँ अनारको पत्ता 20-30 लिनुहोस्, कालो मरिच 10 लिनुहोस् र आधा लिटर पानी लिनुहोस् र अनारको पत्ता पिसेर एकदमै धुलो लेदो बनाउनुहोस् र पानीमा राख्नुहोस्। अनारको पत्ता पनि राख्नुहोस् आधा लिटर पानीमा, पिसेको 20-30 अनारको पत्ता, 10 कालो मरिच हालेर 1 घन्टासम्म भिजाइदिनुहोस्। त्यसपछि तपाईँले त्यो पानी छानेर पिउनुभयो भने तपाईँको एकैपटकमा यौनाङ्गबाट सेतो पानी बग्ने लिकोरियाको समस्या, एकदमै धेरै केटाहरूको पनि धातु खोज्ने जुन धातु रोग सम्बन्धी प्रब्लमहरू हुन्छ, एकदमै इफेक्टिभ 100% रिजल्ट दिन्छ भनेर आयुर्वेदमा उल्लेख गरिएको छ। हजुरले यी सबै घरायसी कुराहरूलाई अपनाउन सक्नुहुन्छ। हजुरलाई कुन इजी लाग्छ, के सजिलो लाग्छ, सजिलो सजिलो छ धनियाँ मेथीहरू त इजी भइहाल्यो, कागती पानीले यौनाङ्ग सफा गर्नु त्यत्रो ठुलो कुरा भएन, काँचो केरामा पाकेको केरालाई पेस्ट बनाएर बटर मिसाएर खानु पनि त्यत्रो ठुलो कुरा भएन, होइन, सजिलै किचनमा अभाइलेबल छ। पानीमा कागती मिक्स गरेर यौनाङ्ग सफा गर्नुहोस्, त्यो पनि एकदमै धेरै सजिलो छ। यौनाङ्गलाई सरसफाइ राख्नुहोस्, चिल्लो पिरो कम खानुहोस्, पानी 10 गिलाससम्म पिउनुहोस्, एकदमै पर्फ्युमहरूको प्रयोग कम गर्नुहोस्, त्यस्तै गरेर चिल्लो पिरो बटर तपाईँको धेरै सेवन नगर्नुहोस्, चिजहरू धेरै बटर खाए हुन्छ, चिज चाहिँ धेरै सेवन नगर्नुहोस्, होइन, र चाहिँ हजुरले यसरी आफ्नो हेल्थको केयरिङ गर्न सक्नुहुन्छ र लिकोरिया यानि कि सेतो पानी बग्ने समस्याबाट मुक्त हुन सक्नुहुन्छ। हजुरलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। हजुरलाई पनि हेल्थसँग ब्युटीसँग केही रिलेटेड प्रब्लमहरू छ भने मलाई म्यासेज गर्न सक्नुहुन्छ, म हजुरको कमेन्ट्स हेरिरहन्छु, सबैलाई रिप्लाई नगरे पनि मैले कमेन्ट्स हेरिरहन्छु। थ्याङ्क यू सो मच अल अफ यु, यहाँले कमेन्ट्स गर्न सक्नुहुन्छ, यहाँको कमेन्ट्सको सदैव म चाहिँ उत्तर दिने प्रयास गर्नेछु र हजुरहरूको मायालाई सदैव म सम्मान पनि गर्नेछु। यो चाहिँ मैले अध्ययन गरेर डाक्टरहरू आयुर्वेदिक वैद्यहरूसँगको सहकार्यमा गुगलको माध्यमबाट र हेल्थसँग रिलेटेड बुक्सहरूबाट आजको भिडियो यहाँलाई प्रस्तुत गरेको छु। कस्तो लाग्यो, केही त्रुटिहरू भयो भने क्षमा चाहन्छु र हजुरले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ, सामान्य छ, त्यस्तो ठुलो गाह्रो कुरा छैन। सो अलिकति हाइजिनमा, यौनाङ्गको सरसफाइमा पनि ध्यान पुऱ्याउनु होला, पेन्टीहरू चाहिँ डेली हजुरले चेन्ज गर्नुहोला, यौनाङ्गलाई सुखा राख्नुहोला, होइन, याद गर्नु पऱ्यो नि। थ्याङ्क यू सो मच अल अफ यु, लभ यु अल, टेक केयर, आफ्नो राम्रो ख्याल गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक सेयर तथा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यौनको विषयमा अथवा यस्ता स्वास्थ्यसँग, यौन शिक्षाका र स्वास्थ्यका सम्बन्धमा हामीले खुलेर बोल्नुपर्छ जस्तो लाग्छ, होइन। हामी पिरियड भयो भने नर्मली हुन्छ, आमा पनि पिरियड हुन्छ, दिदी पनि हुन्छ, बहिनी पनि हुन्छ, उहाँ छोरा मान्छेलाई देख्दैमा हामीलाई किन फरक पर्छ र, तर पिरियड भयो भने हामी स्वयंमा आफूमा कन्फिडेन्स हुँदैन, हामी लजाएर मुख छोपेर हिँड्छौँ कि ओहो मेरो त ब्याक साइडमा त ब्लिडिङ भइरहेछ, ब्लड लागिरहेको छ, मलाई कस्तो लाज, होइन, अनि हेर्ने पनि केटी नै हुन्छन् फेरि केटाहरू भन्दा पनि, ओहो हेर न त्यसको पुरै लागिरहेको छ। इट्स सिम्पल, महिनावारी हुनु एकदमै सामान्य कुरा हो, बच्चा जन्माउनु एकदमै सामान्य कुरा हो, होइन, जब प्राकृतिक कुराहरू भइरहेको छ, कामाख्या देवी देख्नुहुन्छ, जहाँ देवीको यौनाङ्गको पूजा हुन्छ, होइन, यी सबै कुरालाई चाहिँ सामान्य लिनुपर्छ जस्तो लाग्छ। त्यो प्राकृतिक गुण हो नि त महिनावारी हुनु, महिलाको त कुनै पाप होइन, अभिशाप होइन, महिनावारी भएपछि ब्लिडिङ हुन्छ, ब्लिडिङ भएपछि प्याडहरू टाइममा छैन, ठाउँमा छैन, ब्लड लाग्छ,
त्यो त्यत्रो ठुलो केस छैन. पहिला आफू कन्फिडेन्स हुनु. यहाँहरूलाई शुभकामना छ. थ्याङ्क यू सो मच अल अफ यु. अहिलेको लागि बिदा चाहन्छु. नमस्ते, टेक केयर, बाई बाई, लभ यु अल.